दर्शक नमस्कार। यति बेला म पोखरा बस पार्क नारायणगढको यो पोखरा बस पार्क हो र आज भने यहाँबाट काठमाडौँको यात्रा हुनेछ र तपाईलाई यति बेला म यो पोखरा बस पार्क देखाइरहेको छु र यसरी यो पोखरा बस पार्क हो र यति बेला बिहानको 8:30 बजेको छ र यात्रा भने काठमाडौँसम्म रहनेछ र त्यहाँसम्म पुग्दासम्म पछिल्लो अपडेट म तपाईलाई जानकारी गराउँछु। मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत के हुँदैछ अथवा ती देखिएका दृश्यहरू आजको भिडियोमा तपाईलाई देखाउनेछु र यति बेला म यहाँ छु र त्यसैगरी अघिल्लो अपडेटहरुमा तपाईलाई मुगलिङ नारायणगढ सडक खण्ड र त्यसैगरी बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतका अपडेटहरु मैले गराएँ र यति बेला भने मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गतका केही अपडेटहरु गराउनेछु र यति बेला यात्रा काठमाडौँको हुँदैछ। त्यसकारण भिडियोलाई अन्त्यसम्म हेर्नु होला। कृपया अहिले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट भने गरेर नभुल्नु होला। अब यात्रा भने काठमाडौँसम्मको रहनेछ र देखिएका विभिन्न दृश्यहरू म देखाउनेछु। हस्त अब काठमाडौँतिर लाग्नु।